ल एउटा म गर्छु सुरुमा है ल यहाँ अब क्वेशन पनि एन्सर पनि एक ठाउँमा अड्दैन होला म देखाउँदै गर्छु है ल सुरुमा के छ हेर त फर्मुला 1 मा के छ स्टार्टेड बिजनेस विथ क्याश मात्र भनेको छ त अस्ति मैले राम स्टार्टेड बिजनेस श्याम स्टार्टेड बिजनेस मिस्टर यक्स स्टार्टेड बिजनेस भनेर नाम दिएको थिएँ आज नाम छैन त्यहाँ नाम नभएपछि हेर यसमा हाम्रो क्वेसन नम्बर 1 मा ए मा हेर्दा दुईटा हाम्रो ट्रान्जेक्सन इफेक्ट हुने भयो एउटा केमा भन्दा एउटा क्याश हैन बिजनेस स्टार्ट गर्दाखेरि अनि त्यो पैसा दिने कसले भन त बिजनेस स्टार्ट कसले गर्दाखेरि कसले पैसा दिन्छ ओनरले ओनर भन्ने हुन्छ त्यो नाम छैन नि त तर मैले ओनर लेखेँ यहाँ ओनर लेख्ने भयो अथवा त्यसमा सेयर होल्डर लेख्ने भयो अथवा प्रोप्राइटर लेख्ने भयो हैन अब एउटै कुरो एउटा क्याश र ओनर दुईटा हुने भयो यसरी बुझ पहिला है अब अर्को हेर डिपोजिट इन्टु बैंक डिपोजिटेड क्याश इन्टु बैंक यहाँ के हुने भयो बैंकमा पैसा डिपोजिट गर्दाखेरि के हुन्छ भन त एउटा क्यास आउँछ अनि एउटा के हुने भयो अब के हुने भन त पैसा बैंकमा जाने भयो क्यास र बैंक दुईटा हुने भयो पहिले दुईवटा चाहिँ छान्न पर्यो त्यहाँ कुन एकाउन्टहरु इन्भल्भ हुन्छ हैन कुन त्यहाँको एकाउन्टले इफेक्ट गर्छ भन्ने कुरो तिमीले हाल्यो डिपोजिटेड भनेको त यो त भित्री भइहाल्यो जम्मा गर्यो भनेको के जम्मा गरेको क्याश कहाँ जम्मा गरेको बैंक भनेको क्याश र बैंक दुईटामा इफेक्ट हुने भयो अनि अर्को पर्चेज मेसिनरी भने अब के किनेको भन त गुड्स हो कि मेसिनरी हो मेसिनरी हो मेसिनरी एउटा मेसिनरीमा इफेक्ट हुन्छ हैन अनि मेसिनरी अब हामीले केले किन्ने हो भन यस पर्चेज भनेपछि क्याश किन्न पर्यो ल यहाँ क्याश लेख्नु पर्यो क्याश नभरे पनि त्यहाँ लेख्नु पर्यो क्याश है मेसिनरी क्याश दुईटा हुने भयो अनि तल पर्चेज गुड्स फर के हो क्याश के हुने भयो अब यहाँ हामीले अब अहिले इन्ट्री बनाउनेमा चाहिँ गुड्सको काममा पर्चेज लेखाउँला अहिले चाहिँ तिमीलाई गुड्स र केमा हुने भयो क्याश गुड्स र क्याश भयो अनि विथड्र फ्रम बैंक बैंकबाट पैसा झिक्यो रे भनेपछि यहाँ पनि के हुने भयो बैंकबाट के झिक्यो क्याश झिक्यो रे क्याश र अनि हुने भयो ल जबसम्म यसरी छुट्याउँदैन नि तबसम्म रेकर्ड गर्न आउँदैन रेकर्ड गर्न तिमीले यो दुईटा यसरी दुईटा एकाउन्ट छुट्याउनै पर्छ यो बाहेक अरूले तिमीले डुप्लिकेट गर्न पाइदैन मैले यहाँ रुपीज एकाउन्ट फ्रम एकाउन्ट फर एकाउन्ट हैन डिपोजिटेड एकाउन्ट स्टार्टेड एकाउन्ट यस्तो भन्न पाइदैन यहाँनिर त्यो कुन एकाउन्ट त्यहाँ इन्भल्भ छ तिनीहरूको नेचर लेख्ने यहाँनिर हैन ल यसरी छानिसकेपछि अब बल्ल हाम्रो रेकर्डिङ प्रोसेसमा जानलाई पहिला चिन्न पर्यो ल यो क्याश र ओनर छ नि क्याश र ओनरमा अब हाम्रो क्याश कुन एकाउन्ट भन्दा रियल हो कि पर्सनल हो कि नोमिनल हो रियल अब रियलमा अब बिजनेस स्टार्ट गर्दा क्याश त आउँछ कमिसन हुन्छ त्यही भएर क्याश कमिसन भएको बेला क्याशलाई डेबिट गर्ने हैन क्याशलाई के गर्ने भन त डेबिट गर्ने अनि त्यो पैसा क्याश कसले दिने हो ओनरले दिने हो ओनर त गिभर हो त्यही भएर गिभर चाहिँ अब गिभरलाई चाहिँ हामीले के त क्रेडिट गरिदिन्छौँ ओनरलाई गिभरलाई चाहिँ क्रेडिट गर्ने हामीले है ल अब हामी यहाँ रेकर्ड गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यहाँ फर्स्टमा के लेख्नु भन्छ पहिला डेबिट लेख्नु पर्यो क्याश अकाउन्ट डेबिट सर्ट फर्ममा लेखिदिन्छु है क्याश एकाउन्ट हुन्छ डीआर क्यापिटल अकाउन्ट अब तिमीले के लेख्नु पर्यो यहाँनिर कि ओनर्स क्यापिटल भनेर लेख्नु पर्यो कि राम छ भने राम्स क्यापिटल लेख्नु पर्यो राम नाम दियो भने राम्स क्यापिटल नाम दियो भने महेश क्यापिटल नाम दियो भने सीताज क्यापिटल नाम दियो भने त्यो नाम लेखे हुन्छ अथवा त्यहाँ छैन भनेदेखि ओनर्स क्यापिटल लेखे हुन्छ ओनर्स क्यापिटल पनि छैन ओनर्स पनि लेख्नु मलाई भने तिमीलाई टु क्यापिटल मात्र लेख्ने हुन्छ के फरक पर्दैन
टु क्यापिटल एकाउन्टमा त लेखे पनि बिग्रिदैन है। ल यो सम्झिनु, धेरैले यही लेख्छ। ल अनि यसको नरेसन लेख्ने, बिङ Business started. बिजनेस स्टार्टेड लेख्ने पहिला, स्टार्टेड बिजनेस विथ क्यास। ल यसरी नरेसन लेख्ने। अनि यसको एमाउन्ट कति हो हेर त, 2 लाख। डेबिट मनी 2 लाख रेकर्ड गर्ने हैन। क्रेडिटमा पनि 2 लाख। यदि सोच्नु लेख्ने यसलाई। ल बल्ल एउटा कम्प्लिट भयो हैन। यो रेकर्ड गर्ने तरिका यो, यसलाई हामी जर्नल एन्ट्री पनि भन्छौँ हैन। जर्नल एन्ट्री, जर्नल रेकर्ड भनेको एउटै हो। अब सेकेन्डमा जाउँ, डिपोजिटेड क्यास इन्टु ब्याङ्क, ब्याङ्कमा क्यास जम्मा गर्यो भनेको यो क्यास र ब्याङ्क हुन्छ। ल क्यास भनेको रियल एकाउन्ट, ब्याङ्क भनेको पर्सनल एकाउन्ट। ल क्यास के भयो ल भन, कम्सिन भयो कि गोजार भयो? Goes out. Goes out. ले लगाएर ब्याङ्कमा पैसा जम्मा गर्यो भने क्यास त हाम्रो गयो नि त, गोजार भयो। गोजार भएपछि क्यासलाई के गर्नु पर्यो, हामीले क्रेडिट गर्नु पर्यो, बुझ्यो, गर्नु पर्यो। अनि त्यो क्यास हामीले कहाँ लगाएर दिएको अरे, ब्याङ्कमा। ब्याङ्क भनेको पर्सनल एकाउन्ट भयो। अनि ब्याङ्क तले पायो पैसा, ब्याङ्क रिसिभर भयो, ब्याङ्कलाई के गर्छ, हामीले डेबिट गर्छ। भनेपछि यहाँनिर क्यास क्रेडिट हुने भयो, ब्याङ्क डेबिट हुने भयो। अब पहिला क्रेडिट लेख्ने हैन, पहिला डेबिट लेख्ने, ब्याङ्क एकाउन्ट डेबिट टु क्यास ब्याङ्क एकाउन्ट डेबिट हुने भयो। अनि तल टु भनेको क्रेडिट है, टु क्यास एकाउन्ट लेख्ने। अब यसको चाहिँ लेख्ने नरेसनमा, डिपोजिटेड इन्टु ब्याङ्क लेख्ने हैन। एमाउन्ट लेख्नु पर्दैन, एमाउन्ट यता लेख्ने। कति क्यास डिपोजिट गरेको हामीले, 50,000 अनि 50,000, यहाँ पनि 50,000, क्रेडिट साइड पनि 50,000। ठ्याक्क सिधा सिधा है यो लेख्नु पर्यो। टोटल गर्नु पर्छ हैन, तलपट्टि टोटल पछि जागिर साइड खाइसक्यो भने यो टोटल गर्न पर्दैन, टोटल त्यसै बराबर भइहाल्छ। दुईटामा रेकर्ड गर्ने बित्तिकै बराबर भइहाल्छ। ठीक छ, बुझ्छ? प्रिया केसी, प्रिया केसी Sir. बुझेछौ? Yes, sir. आदित्य, आर्यन श्रेष्ठ, सर हजुरले कि त्यो ए नम्बरमा कि त्यो क्यापिटल लेख्नु भएको छ नि, त्यो क्रेडिटको ठाउँमा के क्यापिटल अकाउन्ट के त्यो बुझाइदिनु फेरि। क्यापिटल अनर भनेको थियो नि त हामीले अघि नै। अनि अब तिमीले छ नि यहाँनिर राम स्टार्टेड बिजनेस भनेर आयो भने यहाँ राम लेख्ने हैन। अनि त्यहाँ नाम त छैन, स्टार्टेड बिजनेसमा त भनेको छ भनेदेखि त्यो स्टार्ट बिजनेस गर्ने कहिले हो, ओनरले। अनि ओनर्स यसरी ओनर एकाउन्ट लेख्ने, ओनरले पैसा दिने हो। तिमीले ओनर्स क्यापिटल एकाउन्ट लेख्ने हुन्छ, ओनर्स क्यापिटल एकाउन्ट लेख्ने हुन्छ हैन, लेख्ने। तर तिमीहरूले त्यो ओनर लेख्नु भन्दा आखिरमा ओनरले दिएको पैसा सबैलाई हामीले क्यापिटल भन्छ नि। ओनरले क्यास दिए पनि, ओनरले चेक दिए पनि, ओनरले गुड्स दिए पनि, ओनरले बिल्डिङ दिए पनि, ओनरले चेयर दिए पनि, कुर्सी दिए पनि, फर्निचर दिए, त्यो सबै पैसा हाम्रो लागि के हुन्छ, क्यापिटल हुन्छ। क्यापिटल मिनिङ के बुझ्छ भन्दाखेरि द क्यापिटल इज द अमाउन्ट एनी क्यास एनी प्रपर्टी व्हिच इज इन्भेस्टेड इन्टु द बिजनेस। बिजनेसमा इन्भेस्ट गरेको पैसालाई सबैलाई के भन्छ, हामीले क्यापिटल भन्छ। जस्तै मैले घरमा मेरो किराना पसल छ, किराना पसलमा मैले अब सुन बेचेर, एक तोला मानव औँठी बेचेर, सिक्री बेचेर मैले फेरि त्यो पैसा लगाएर
सामान किनेर बजारमा के दोकानमा मैले त्यो पैसा राखेँ भने त्यो पनि क्यापिटल हुन्छ के भनेको क्यापिटल भनेको ओनरले बिजनेस गर्न भनेर दिएको पैसा बिजनेसमा आएको पैसालाई हामीले के भन्छ क्यापिटल त्यो हुनाले त्यो सुरुको जहिले पनि क्यापिटल लेख्ने के त्यो मतलब त्यो ओनर्स क्यापिटल नलेख्नु हुन्छ क्यापिटल चाहिँ लेख्नै पर्छ राम स्टार्टेड बिजनेस भनेर राम्स क्यापिटल लेख्ने हो अथवा तिमीले राम्स क्यापिटल नलेखेन क्यापिटल मात्र लेख्नै पाउँछ के बुझ्यौ ओके सर हामीले डेट चाहिँ लेख्नु हुन्छ अहिले डेट चाहिँ अहिले लेख्नु परेन डेट त त्यहाँ छ भने लेख्ने हो क्वेसनमा छ भने लेख्ने हो हैन अनि डेट छैन भनेदेखि तिमी लेख्न पर्दैन अब तिमीहरूले डेट छैन भने पनि एबीसीडी लेख्दै गयो 1 2 3 4 लेख्नु भयो अथवा आई लेख्नु भयो जे लेख्नु ल हेर मैले भर्खर नेटमा सर्च गरेको हेर त देखाएको छ यो Yes, sir. के भनेको ए अकॉर्डिङ टु Yes. मोडर्न रुल्स यो त मोडर्न रुल्स छ माथि गोल्डन रुल्स छ दुईटा रुल्स छ यहाँ है दुईटा रुल्स छ अहिले मैले माथिको रुल्स पढाइरहेको छु अहिले क्याश अकाउन्ट इज डेबिट रे क्याश डेबिट हुन्छ रे डेबिट वाट कम्स इन आएको हुनाले डेबिट भयो अनि टु के हुन्छ क्यापिटल अकाउन्ट हुन्छ क्रेडिट हुन्छ यो क्रेडिट गर्ने क्रेडिट द गिभर भनेको को त ओनर भयो त्यो ओनरले पैसा दिएकोलाई चाहिँ क्रेडिट गर्नु पर्यो त्यो क्रेडिट गर्दाखेरि हामीले चाहिँ अब हामीले के लेख्न चलन छ यहाँनिर बिजनेस स्टार्ट गर्ने बित्तिकै त्यो के हुन्छ जहिले पनि त्यो के हुन्छ क्यापिटल अकाउन्ट हुने हुन्छ क्यापिटल भनेको स्टार्टिङ एमाउन्ट हो के बुझिनु कुरो क्यापिटल भनेको के भन त ओनरले स्टार्ट गरेको पैसालाई के भन्छ हामीले क्यापिटल भयो कुरो बुझ्यौ तिमीहरूले बुझ्यौ ल तिमीलाई त्यहाँ ओनरको त्यहाँ बिजनेस स्टार्ट हुने बित्तिकै तिमीले के छ भनेदेखि अनि तिमीले त्यसलाई क्यापिटल लेख्न परिहाल्यो है त्यो अरू बेलाले क्यापिटल लेख्न पर्दैन त्यो ओनरले सुरुमा स्टार्टिङ गरेको बिजनेसलाई मात्रै हामीले के लेख्ने क्यापिटल लेख्ने अरू लेख्न पर्दैन त्यही भएर मैले यहाँ लेखेको छु नि हेर त यहीँ माथि हेर त तिमीलाई हिजो अहिले भर्खर देखाएको तिमीले बिर्स्यो होला हेर यहाँ हेर त स्टार्टेड बाई द ओनर है स्टार्टेड बाई द ओनर छ भने त्यो प्रोप्राइटर छ भने त्यो के हुन्छ त्यो क्यापिटल अकाउन्ट हुन्छ भयो त्यो पैसा दिने कसले के भयो ब्याङ्क यो ओनर क्रेडिट हुन्छ त्यो ओनरलाई क्रेडिट नगरिकन क्यापिटललाई क्रेडिट गर्ने हो क्या ठिक छ ल अब थर्डमा जाउँ ल थर्डमा के छ हेर त ल यसको एन्ट्री के हुन्छ भन त अब मेसिनरी क्यास छ हैन मेसिनरी क्यासमा कुन चाहिँ आउँछ कुन चाहिँ जान्छ दुईटै रियल अकाउन्ट हो हेर त मेसिन पनि रियल अकाउन्ट क्यास पनि रियल अकाउन्ट कुन कमिसन हुन्छ कुन गोजाउट हुन्छ Machinery comes in cash goes out. हो अब यहाँनिर पहिला यो यदि सोल्ड मेसिनरी भनेर आयो के हुन्थ्यो उल्टो हुन्थ्यो मेसिनरी चाहिँ गोज आउट हुन्थ्यो क्यास चाहिँ कमिसन हुन्थ्यो यहाँ अगाडि पर्चेस भनेपछि तिम्रो के हुन्छ पर्चेस गर्दा मेसिनरीलाई के हेर्ने कमिसन हुने अनि क्यास चाहिँ के हुने गोज आउट हुन्छ अब कमिसन मेसिनरी कमिसन हुनाले मेसिनलाई के गर्नु पर्यो डेबिट गर्नु पर्यो अनि क्यास गोज आउट भएको कारणले क्यासलाई चाहिँ के गर्नु पर्यो हामीले क्रेडिट गर्नु पर्यो ल यसको इन्ट्री के हुन्छ भन त अब मेसिनरी अकाउन्ट डेबिट टु क्यास अकाउन्ट ready
account debit to cash account. Being purchased machinery. यसको भ्यालु कति छ 60,000 यो ए बी सी तीनटा भयो अब डी मा जाऊ डी मा के छ हेर त purchased goods for cash ल अब यो बुझ है यो इम्पोर्टेन्ट सबैले ध्यान दिएर सुन यहाँनिर पर्चेज भनेको छ अहिले पनि पर्चेज यो पनि पर्चेज तर अघि पर्चेज मेसिनरी थियो अहिले यहाँ पर्चेज के छ गुड्स छ फरक भयो यो अब एकाउन्टिङ टर्म हाम्रो यो एकाउन्टिङ टर्म अनुसार मेसिनरी भनेको चाहिँ हाम्रो के हो एसेट भयो हैन अब यो हामीले यसको यसले मेसिनरी दिने बेनिफिट धेरै लङ पिरियड हुन्छ लङ टाइम हुन्छ दैट इज के हो त एसेट भयो हैन अनि अर्को के छ भन्दाखेरि यो गुड्सको टर्म के हुन्छ गुड्स त हाम्रो लङ टर्म त हुँदैन गुड्स त हाम्रो सधैँ किन्ने बिक्री भइरहन्छ हैन दिनमा 5-6 पल्ट 10-12 पल्ट 100 पल्ट 1000 पल्टमा तिमीले भाडा कति सामान ग्रोसरी सामान कति सामान बेच्छ उले कति सामान किन्छ ट्रकका ट्रक किन्छ अनि दिने सामान बेचे गर्छ त्यो हुनाले यो गुड्सलाई हामीले के भन्छ भन्दाखेरि अब एसेट नमान्ने हिजोसम्म हामीले एसेट माने थियौं एसेट माने पनि हुन्छ के फरक पर्दैन अब गुड्स चाहिँ हाम्रो के हुने भयो यहाँनिर हामीले गुड्सको ठाउँमा हामीले के लेख्ने भनेको छु मैले अघि पर्चेज लेख्ने भनेको छु है गुड्स नलेख्ने अब हेर अब यहाँ गुड्स हामीले पर्चेज गर्दाखेरि गुड्स त आउँछ गुड्स एकाउन्ट डेबिट भन्ने हुन्थ्यो नि अब गुड्स एकाउन्ट के हुन्थ्यो पहिला डेबिट भनेर लेखिन्थ्यो भन्देखि हैन गुड्स एकाउन्ट डेबिट लेख्ने अब गुड्सको ठाउँमा हामीले के लेख्ने पर्चेज लेख्ने पर्चेज एकाउन्ट लेख्ने गुड्सलाई हामीले अब गुड्सलाई चाहिँ गुड्सै नलेख्ने कि अब सकभर गुड्सको ठाउँमा गुड्स कहिले पनि नलेख्नु अब गुड्सको ठाउँमा चाहिँ मैले पर्चेज भनेर लेख्नु पर्यो किनभने अगाडि पर्चेज छ नि त यहाँ सेल्स भनेर आयो भने सेल्स एकाउन्ट लेख्ने सोल्ड भनेर आयो भने सेल्स एकाउन्ट नाउन यहाँ नाउन लेख्ने है यहाँ त सोल्ड एकाउन्ट पर्चेज्ड एकाउन्ट भनेर नलेख्ने पर्चेज्ड छ भने पर्चेज एकाउन्ट लेख्ने सोल्ड छ भने सेल्स एकाउन्ट लेख्ने है रिटर्न छ भने रिटर्न एकाउन्ट लेख्ने अब यहाँनिर के छ भने पर्चेज छ यहाँ अब गुड्सलाई हामीले चाहिँ अर्को अब नयाँ टेक्निक अनुसार अब गुड्स भनेर नलेख्ने गुड्सको ठाउँमा हामीले के लेख्ने पर्चेज एकाउन्ट डेबिट भनेर लेख्ने अनि क्याश त हाम्रो गोज आउट भयो क्याशलाई चाहिँ क्रेडिट गर्ने क्याशलाई चाहिँ क्रेडिट गर्ने अब त मैले चाहिँ यहाँ जे छ त्यही लेख्ने तिमीहरू डेबिट त्यही गर्ने अब यहाँनिर गुड्सको ठाउँमा चाहिँ हामीले गुड्स चाहिँ सकभर नलेख्ने है अबदेखि म लेख्दिनँ अबदेखि गुड्सलाई मैले कि पर्चेज लेख्छु कि गुड्सलाई मैले सेल्स लेख्छु कि चाहिँ रिटर्न भनेर लेख्छु है अब यहाँ मैले के लेख्नु पर्यो भन्छ अब गुड्सको ठाउँमा के लेख्नु पर्यो दबाउन त पर्चेज अकाउन्ट डेबिट पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट डेबिट लेख्छु मैले यहाँ मैले गुड्समा लेख्नु पर्छ पर्दैन होला ब्र्याकेटमा पर्छ पर्दैन नि क्याश अकाउन्ट क्रेडिट अब मैले बरु नरेसनमा लेखिदिन्छु ल नरेसनमा के लेख्ने बिङ गुड पर्चेज फर क्याश Good for cash. Purchased goods for cash. अनि अमाउन्ट कति रे हाम्रो हेर त 30,000. भयो अब
अब यहाँ गुड्सको ठाउँमा त्यो के लेख्नु पर्यो तिमीले गुड्सको ठाउँमा यहाँनिर के लेख्नु पर्यो पर्चेज अकाउन्ट लेख्नु पर्यो अनि त्यहाँनिर क्यास भनेको छ क्यास लेख्नु पर्यो अनि त्यहाँ चेक बैंक भने चेक भनेको छ भने बैंक लेख्नु पर्यो अनि फ्रम हरि भनेर भने हरि लेख्नु पर्यो त्यहाँ उधारो किनेको छ भने हरि लेख्नु चेकबाट किनेको छ भने यहाँ बैंक लेख्नु अनि के पनि भने यहाँ क्यासबाट किनेको छ भने यहाँ क्यास लेख्नु है जस्तै पर्चेज गुड्स फ्रम हरि भनेर आयो भने के हुन्छ पर्चेज अकाउन्ट डेबिट टु हरि पर्चेज गुड्स मात्र आयो भने पर्चेज अकाउन्ट डेबिट टु क्यास and purchase goods and paid by through the check भनेर चेक भनेर आयो भने यहाँ बैंक लेख्नु चेक भन्ने बित्तिकै चेक अकाउन्ट लेख्न पाइँदैन क्या चेक भन्ने कसले चेक भनेर हामीले अल्टिमेटली त्यो चेक कहाँ लगेर साट्ने हो बैंकमा गएर साट्ने हो तर बैंक चेकको ठाउँमा आयो भने चेक आयो भने चाहिँ बैंकलाई डेबिट क्रेडिट गर्नुपर्छ पछि आउँछ अब लास्टमा के छ हेर त विथड्र क्यास फ्रम बैंक यो त सहिलो छ क्यास र बैंक अब विथड्र क्यास बैंकबाट पैसा झिक्यो भने चाहिँ क्यास त आयो क्यासलाई के गर्ने डेबिट गर्ने अनि कहाँबाट पैसा आएको बैंकबाट पैसा बैंक इज गिभर भयो बैंकलाई चाहिँ के गर्ने त हामीले क्रेडिट गर्ने भनेको त के हुने भयो क्यास अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हुने भयो क्यास अकाउन्ट debit to bank account अहिले हामीले यहाँनिर बैंकमा डिपोजिट गर्दा के भएको थियो बैंकमा डिपोजिट गर्दाखेरि बैंक रिसिभर भएको थियो क्यास क्रेडिट भएको थियो यो बैंक अकाउन्ट डेबिट टु क्यास थियो अनि तल चाहिँ फेरि बैंकबाट पैसा झिक्दाखेरि चाहिँ के हुन्छ क्यास चाहिँ कमिसन भयो अनि बैंक गिभर भयो यहाँ क्यास अकाउन्ट डेबिट टु बैंक अकाउन्ट हुन्छ ठ्याक्कै यसको उल्टो एडभर्स इन्ट्री हो यो ठ्याक्कै उल्टो है यहाँ ठ्याक्कै ल पैसा कति हजार भने एमाउन्ट 10,000 being withdraw भनेको निकाल्नु झिक्नु withdraw cash from ल अब हेर्नुहोस् स्क्रिनशट गरे है गर्ने बेला गरे स्क्रिनशट गरे Yes, sir. Yes, sir. Yes, sir. Yes, sir. ल थ्याङ्क यू ल अब यो तिम्रो आफै म भन्दिम कि तिम्रो आफै गर्छौ गर 2 र 3 को हेर त म यहाँ हामी ट्राई गर्छौँ ल यहाँ के भने है अब यो अलिकति फरक छ है यहाँनिर तिमीले यसो बुझ यहाँनिर है यहाँनिर एकचोटि तिमीलाई अलिक फरक टाइपको छ यो पर्चेज गुड्स फ्रम राजेश भनेको छ यो ल यहाँ कुन एकाउन्ट इन्भल्भ हुन्छ ल भन त क्याश Purchase cash. पर्चेज र राजेश हुन्छ यहाँ Purchase अनि राजेश हुन्छ सर हो गुड्सको ठाउँमा हामीले के लेख्ने Purchase. पर्चेज लेख्ने एउटा पर्चेज लेख्नु पर्यो हैन अब यदि त्यहाँ गुड्सको ठाउँमा त्यहाँ मेसिन आयो मेसिनै हुन्थ्यो फर्निचर आएको भए फर्निचर हुन्थ्यो गुड्सको ठाउँमा गुड्स लेख्न पाइन्न गुड्स ठाउँमा के लेख्ने भन्दा अब पर्चेज लेख्ने पर्चेज र अनि अर्को के हुने भयो राजेश त्यहाँ पर्चेज गुड्स मात्र भनेको भए क्यास हुन्थ्यो त्यहाँ पर्चेज गुड्स फ्रम राजेश भनिन्छ नि त त्यही राजेश आउँछ त्यहाँ राजेश ल राजेश र तिमीले पर्चेजलाई डेबिट क्रेडिट गर्नु पर्यो तिमीलाई ल बुझ है नि अब अर्को गुड्स रिटर्न गुड्स टु राजेश फेरि रिटर्न गुड्स टु राजेश भनेपछि त अब तिमीले हेर
अब त्यो मैले के गर्नु पर्यो भन्दा पर्चेस राजेश पर्चेस रिटर्न ओ पर्चेस अब त्यो उलाई छ नि गुड्स लेख्न पाइन्न गुड्सको ठाउँमा के लेख्नु पर्यो पर्चेस रिटर्न पर्चेस रिटर्न लेख्नु पर्यो एउटा अर्को राजेश को राजेश हामीले चाहिँ क्यास अकाउन्ट किन नलेको सर त्यो नाम आयो नि त नाम आएपछि उधारो हुन्छ के त्यहाँ पर्चेस गुड्स मात्र आयो भने क्यास लेख्ने हो पर्चेस गुड्स फ्रम हरि भनेर आयो भने हरि लेख्ने पर्चेस गुड्स फ्रम राम भनेर आयो राम लेख्ने पर्चेस गुड्स फ्रम राजेश भनेर राजेशै लेख्ने हो कि त्यहाँ क्यास लेख्न पाइन्न उधारोमा किन गयो नाम आयो भने त्यो भनेको उधारो हो उधारो आउँछ सर तपाईको त्यहाँ हैन पर्चेस गुड फ्रम रमेश अनि त क्याशमै लेख्नु नहुन्छ नि त रमेशलाई पैसा दिएर नि यस्तो हुन्छ पर्चेस गुड्स फ्रम राजेश एन्ड पेड क्यास थ्रु चेक क्यास भनेर आयो भने हैन पेड थ्रु क्यास भनेर आयो भने चाहिँ बल्ल बाइ क्यास भनेर आयो भने बल्ल क्यासै हुन्छ यहाँ त्यति बेला नि राजेश अकाउन्ट लेख्नु त हैन राजेश नलेख्ने क्यासै लेख्ने जस्तै त सिनेमा हैन त पेड क्याश टु राजेश कस्तो अब यहाँ चाहिँ के हुन्छ त पेड क्यास टु राजेश भने नि यहाँ के हुने भयो अब राजेश र क्यास हुने भयो एउटा राजेश अनि अर्को के हुने भयो बल्ल यहाँ तिरे नि त क्यास लेख्ने यहाँ माथि उदाहरण किनेको तल चाहिँ फेरि त्यसलाई पे गरेको के अनि तल के हुने भयो यसमा सेलेरी पे गरेको हैन सेलेरी र के हुने भयो सैलरी डेबिट क्याश क्यास आउने दुईटा सेलेरी र क्यास आउँछ यसमा है अनि यसमा गुड्स सोल्ड अन क्यास लेख्यो भने नि सोल्ड गुड्स अन क्यास भने नि त क्यास अन क्यासै लेख्ने हो अनि सोल्ड गुड्स टु हरि भनेर आयो भने हरि लेख्ने हो सोल्ड गुड्स टु मोहन भनेर आयो भने मोहन लेख्ने हो यहाँ सोल्ड गुड्स अन क्यास भने अब क्यासै लेख्नु पर्यो के हुने भयो सोल्डलाई के लेख्ने अब सोल्ड लेख्ने कि सेल्स लेख्ने सेल्स सेल्स अकाउन्ट लेख्ने अर्को चाहिँ क्यासलाई क्यासै लेख्ने पछाडिको लागि अब यो बाहेक अरूलाई गर्न पाएन यहाँ अब तपाईँलाई भन्छु पर्चेस गुड्स फ्रम राजेश अब गुड्स आयो कि गयो गुड्स त आयो हैन गुड्स आएपछि गुड्स अकाउन्ट गुड्स त डेबिट हुन्छ गुड्सको ठाउँमा कसलाई डेबिट गर्ने पर्चेसलाई डेबिट गर्ने त्यो सामान कसले दिएको राजेशले राजेश गिभर हो राजेशलाई क्रेडिट गर्ने जो पर्चेस अकाउन्ट डेबिट टु राजेश हो लेख्ने अनि फेरि गुड्स त गयो नि त फिर्ता गयो गुड्स कसलाई फिर्ता गरेको राजेशलाई फिर्ता गरेपछि गुड्स एकाउन्ट डेबिट भनेर लेख्ने अब सरी अनि गुड्स क्रेडिट हुन्छ गुड्स क्रेडिट नलेख्ने अब गुड्स क्रेडिटको ठाउँमा गुड्सको ठाउँमा क्रेडिट के पर्चेस रिटर्न लेख्ने बुझेछ बुझेन होला यो रिटर्न गुड्स टु राजेश भनेर ल राजेश भनेको को हो भन त रिसिभर कि गिभर गिभर हैन हैन होला हैन माथिको कन्डिसनमा गिभर थियो अनि फेरि पछि कुरा त्यसलाई रिसिभर गर्नु नि त ओ राजेश माथि त गिभर थियो तल त उलाई पे गरेछ त उ त राजेश त हो इज राजेश त रिसिभर भयो नि त रिसिभर हो एउटै मान्छे कहिले गिभर हुन्छ कहिले रिसिभर हुन्छ के सधैँ गिभर हुन्छ भने छैन हैन अब यहाँनिर रिटर्न गुड्स टु भनेको नि टु राजेशलाई दिएपछि राजेशले त पैसा त्यो त सामान पायो नि त राजेश इज रिसिभर अनि राजेशले के पायो भन त गुड्स पायो गुड्स अनि एउटा गुड्स हुने भयो त्यसो गुड्स त रियल अकाउन्ट भयो गुड्स त हाम्रो के भन्दा गोज आउट भयो अब राजेश यहाँ डेबिट हुन्छ अनि गुड्स यहाँ क्रेडिट हुन्छ तर गुड्सको ठाउँमा क्रेडिट गर्न पाइँदैन गुड्सको ठाउँमा के लेख्ने अब पर्चेस रिटर्न लेख्ने कि बुझ्यो अब यसको जर्नल एन्ट्री के हुने भयो राजेश अकाउन्ट डेबिट टु पर्चेस रिटर्न ल बुझ्यो यो इट इज क्लियर अर नट क्लियर भयो सर तिमीले यसो गर न भाइ यो पर्चेस रिटर्नलाई मैले हटाएर यहाँ गुड्स लेखिदिन्छु ल अब त बुझ्यो
बुझ्यौ Yes. गुड्स र राजेश बुझ्यौ बुझ्यौ ल अब गुड्स आयो होला कि गयो होला भन त आयो गुड्स गयो अरे बीमा गुड्स गयो राजेशलाई गुड्स पठाएको हैन फिर्ता गरेको गुड्स त राजेशले गयो नि पायो हो राजेशले जेसै गर्यो के मतलब हामीले पठाएको राजेशलाई के राजेशलाई हामीले पठाएपछि हाम्रो गुड्स त गयो गुड्सलाई क्रेडिट गर्नुपर्छ अनि राजेशले पायो राजेशलाई डेबिट गर्नुपर्छ अब यहाँ के त राजेश एकाउन्ट डेबिट टु गुड्स एकाउन्ट हुन्छ अब राजेश एकाउन्ट डेबिट टु गुड्स एकाउन्ट लेख्नु पर्छ गुड्स लेख्न पाइन्न भनेको मैले अबदेखि गुड्स ठाउँमा के लेख्ने भने त यो पर्चेज हो कि पर्चेजन हो पर्चेज रिटर्न हामी राजेशसँग हाम्रो रिलेसन के हो पर्चेजको रिलेसन हो कि सेल्सको रिलेसन हो पर्चेज रिलेसन हो पर्चेज गर्दाखेरि रिटर्न भएको छ भने पर्चेज लेख्नु पर्यो सेल्स गर्दाखेरि रिटर्न भएको छ भने सेल्स रिटर्न लेख्नु पर्यो कि अलिकति तिमीले यो एकाउन्टमा हामीले विषयमा अलिकति तिमीले चाहिँ लजिक पनि लाउनु पर्छ है अलिकति लजिक के दिमाग लाउनु पर्यो हैन अनि बाटो टाठो हुनु पर्यो जे पाइ त्यही डेबिट गर्न पाइँदैन है यसमा लजिक कहिलेकाहीँ अब यसो लजिक पनि तिमीले चाहिँ दिनुपर्छ यहाँ किनभने अब यहाँ रिटर्न त दुईटा हुन्छ रिटर्न एउटा पर्चेज रिटर्न हुन्छ सेल्स रिटर्न हुन्छ तिमीले पर्चेज रिटर्न र सेल्स रिटर्न भन्दा अरू कुरो रिटर्न लेख्नै पाइँदैन अब त्यो राजेशसँग रिलेसन राजेशसँग कनेक्सन भएको हाम्रो पहिला केमा हो पर्चेजमा हो पर्चेज रिटर्न भएको छ भने त्यसलाई चाहिँ हामीले पर्चेज रिटर्न लेख्नु पर्यो यदि राजेशलाई हामीले बेचेको भए पहिला बेचेको भए त सेल्स हुन्थ्यो सेल्स रिटर्न हुन्थ्यो कि त्यतिखेर चाहिँ मतलब भनेको रिटर्न गुड्स टु भनेर आयो भने त्यहाँ पर्चेज रिटर्न हुन्छ रिटर्न फ्रम राजेश भनेर आयो भने त्यहाँ सेल्स रिटर्न हुन्छ फ्रम भनेर आएको हो नि त जस्तो मैले घरमा मेरो भर्खर किराना पसल छ चाउचाउ ल्याएँ बजारबाट उधारोमा चाउचाउ ल्याएँ भन न अब त्यो ल्याएँ भनेको मैले के हो पर्चेज गरेको भयो अब मैले फिर्ता गरेँ भने के भयो त्यो पर्चेज रिटर्न भयो अब जस्तो मेरो कुनै एउटा घरमा माने कुनै ग्राहक आयो मैले सामान बेचेँ त्यसले मन पराएन फेरि फिर्ता गरेँ भने के भन्थ्यो त्यो त सेल्स रिटर्न भयो सेल्स गर्दाखेरि आयो भने भित्र बिजनेसमा कमिसन भयो भने गुड्स आयो भने त्यो सेल्स रिटर्न हुन्छ अनि पर्चेज गर्दाखेरि हाम्रो गुड्स पहिले उसले सप्लायरलाई फिर्ता गर्यो साउलाई फिर्ता गर्यो भने के भन्छ त्यो पर्चेज रिटर्न भन्ने हुन्छ पर्चेज लेख्ने हो अब यहाँ हेर त हेरियो बुझ्यो त हेरियो ल यो पढेपछि प्रश्न बुझ्छ ल यसको भन त के हुन्छ क्वेशन पढ्दा एकजनाले पर्चेज रिटर्न र राणा हुन्छ रङ सेल्स रिटर्न र राणा हुन्छ ओ ल यसरी लजिक लाउनु पर्छ राणा भनेको त रिटर्न गुड्स फ्रम राणा भने यहाँ राणाबाट फिर्ता आयो सामान भने राणा एउटा इफेक्ट भयो यहाँ अब तिम्रो के हुने भयो भने त एउटा राणा इफेक्ट हुने भयो अनि त्यो राणाले के सामान के फिर्ता गरेको भने त गुड्स गुड्स भनेर एउटा भयो अब गुड्सको ठाउँमा हामीले गुड्स लेख्न पाइँदैन गुड्स भने त अब यहाँले राणाभन्दा माथि छ हेर यो कहिलेकाहीँ तलको रेकर्ड गर्नलाई जस्तो बिसी को रेकर्ड गर्नलाई कहिले माथि पनि हेर्न पर्ने हुन्छ अब राणालाई के गरेर रहेछ पहिला हामीले हेर त सेल्स गरे रहेछ सोल्ड गरे हैन हेर त अनि राणाबाट फिर्ता आएपछि अब यसलाई के लेख्नु पर्यो गुड्सको ठाउँमा के लेख्नु पर्यो अब यहाँ सेल्स रिटर्न टु राणा लेख्नु पर्यो सेल्स रिटर्न टु राणा लेख्नु पर्यो अब गुड्स आयो नि त गुड्स डेबिट हुन्न गुड्सको ठाउँमा के डेबिट गर्ने हैन सेल्स रिटर्न डेबिट गर्ने अनि त्यो सामान कसले फिर्ता गरेको राणा भनेको गिभर भयो राणालाई चाहिँ क्रेडिट गर्ने यसरी तिमीहरूले कहिलेकाहीँ तलको जर्नल बनाउनु पर्यो भने तल मुनिको हामीले रेकर्ड गर्नु पर्यो भने माथिको पनि हामीले कहिलेकाहीँ प्रिभियस रेकर्डलाई हेर्नु पर्ने हुन्छ कहिलेकाहीँ यसरी लजिक लगाएर तिमीहरूले डेबिट गर्नुपर्छ है ल यो त सही त भइहाल्यो तलको त माथिको के हुन्छ र भन्दा अब सोल्ड गरिरहेछ हैन त्यो के हुने भयो गुड्स र के हुने भयो राणा गुड्स र राणा हुने भयो राणा हुन्छ
गुड्सको ठाउँमा हामीले के लेख्ने गुड्स लेख्न नलेख्ने सेल्स लेख्ने सेल्स ल अनि तल यहाँ के हुने भयो रिसिभ क्याश फ्रम राणा ल क्याश र राणा हुने भयो क्याश र राणा हुने राणा ए अनि तल पेड वेजेस के हुने भयो वेजेस र क्याश वेजेस अकाउन्ट क्याश अकाउन्ट वेजेस र क्याश हुने भयो हेलो नमस्कार गरे हो रिसर हैन भोलि म त्यही 11-12 तिर आउँछु होला तपाईँ कतिखेर आउँछ म त त्यही अब तपाईँ आउनुहुन्छ भने बता नि हो अरू त खासै केही छैन हुन्छ 1 बजेतिर भेटिनु हुन्छ मेरो फेरि 3 बजे क्लास छ ल ल त्यहाँ क्याम्पसमै आउनु पर्ने हुन्छ नभए घरै देख्नु भएको नि तपाईँ त मेरो यहाँ दिपेन्द्र चोकमा दिपेन्द्र चोक के ल ल हुन्छ ल मैले यहाँ के वर्ड हुन्छ के एकाउन्ट इन्भल्भ हुन्छ भने लेख्दैछु मैले है यी सब सकिन्छ अब यसो हिन्स मैले दिएको छु नि सकिन्छ नि सर 2 को बी को के हेलो 2 को बी को त त्यसमा के राजेश चाहिँ टेबल हुन्छ अनि पछि जति टेबल हुन्छ नि राजेश रिसिभर अनि राजेशले डेबिट गर्नु सर बुझ्यो आवाज काटेर हजुरको आवाज कटी आयो सर नेट एरर छ नेट डिस्टर्ब भयो आवाज आयो मेरो आछ अहिले अलि स्लो भयो क्या सुन्नेछ हेलो रिटर्न गुड्स टु राजेश भने अब राजेश एउटा आउने भयो अनि गुड्स आउने भयो अब गुड्सको ठाउँमा गुड्स लेख्न पाइन्न गुड्सको ठाउँमा के लेख्ने अब हामीले माथि राजेशसँग हामीले गुड्स पर्चेस गरेको तपाईले पर्चेस रिटर्न लेख्ने हुन्छ अब राजेशले पैसा सामान पायो राजेश चाहिँ रिसिभर भयो राजेशलाई डेबिट गर्ने राजेश एकाउन्ट डेबिट टु गुड्सको ठाउँमा यहाँ पर्चेस रिटर्न लेख्ने क्या अब भनेपछि अब राजेश एकाउन्ट डेबिट टु पर्चेस रिटर्न हुन्छ यसमा भयो ल यो मैले माथिको मैले जर्नल एन्ट्री बनाइसकेको छु तलको चाहिँ मैले बनाउनु दुईटा है प्रोग्राम 2 र प्रोग्राम 3 बनाएर ल्याउनु है बुझ्यो यस सर यस सर ओके बाइ यस सर बाय Bye, sir. Thank you, sir. Bye bye sir. Thank you sir. Bye, bye, sir. बाय अब नेक्स्ट विक एकैचोटि भेटिन्छ अब